नमस्कार, गोर्खा च्यानलमा यहाँलाई स्वागत छ। तपाईको साथमा म सन्ध्या प्रधान। आजको खबरहरू। पर्मानेन्ट पोलिटिकल सोल्युसन्स भनेको जीटीए होइन, भारतको संविधान अन्तर्गत गरिने व्यवस्था हो। अनि पीपीएस भनेको पश्चिम बंगालको विधानसभाले पनि गर्ने कुरो होइन, तर देशको संसद वा संविधानले तय गर्ने विषय हो भनी दार्जिलिङका सांसद राजु विष्टले भनेका छन्। आज भारतीय जनता पार्टीको एउटा दलीय कर्मी सभामा आएका सांसद विष्टले सभापछि पत्रकारहरूसित कुराकानी गर्दै यस्तो वक्तव्य दिएका छन्। उल्लेखनीय छ, भारतीय जनता पार्टी दार्जिलिङ जिल्ला कमिटीको आयोजनामा आज कालेबुङको मारवाड प्यालेसमा एक कर्मी सभा राखिएको थियो। उक्त सभामा सांसद राजु विष्ट प्रमुख रूपले उपस्थित रहेका थिए। यसबाहेक सभामा भर्खरै गोजमुमो विमल खेमाबाट बीजेपीमा सामेल भएको प्रोफेसर कल्याण देवान लगायत जिल्लाका सबै नेतृत्व एवं कार्यकर्ताहरूको उपस्थिति रहेको थियो। सभाले आगामी दिनका रणनीतिहरूमाथि चर्चा गर्दै कतिपय प्रस्तावहरू लिएको छ। यसै सभापछि पत्रकारहरूलाई सम्बोधन गर्दै सांसद विष्टले गोर्खाहरूको पर्मानेन्ट पोलिटिकल सोल्युसन बीजेपीले नै गर्ने बताएका हुन्। अनि त्यो समाधान अहिलेको जीटीए नभएर देशको संविधान अन्तर्गत हुने व्यवस्था हो अनि बंगालको विधानसभाले नगरेर देशको संसद वा संविधानले तय गर्ने व्यवस्था हो भनी उनले स्पष्ट बताए। एक प्रश्नको जवाबमा सांसद राजु विष्टले आगामी 2021 को विधानसभा चुनावमा भारतीय जनता पार्टी 200 सिटभन्दा अधिक जितेर बंगालको सत्तामा आइरहेको उनले दावी गरेका छन्। सांसदले पहाडका 3वटा विधानसभा सिटमा पनि भाजपाले सजिलै जित्ने दावी गर्दै भने पहाडको जुन बदलिँदो राजनीतिक परिदृश्य आइरहेको छ त्यसमा पहाडवासी जनताले जसरी विगतका चुनावहरूमा बीजेपीलाई भोट दिएका थिए उसरी नै यसपालि पनि बीजेपीलाई नै भोट दिनेछन्। सबैभन्दा पहिले त हजुरहरू सबैलाई समस्त पहाडको जनतालाई नव वर्षको धेरै मङ्गलमय शुभकामना। मानव जातिका लागि 2020 एउटा पीडा र शिक्षा दुवै दिएर यो 2020 ले गएको छ र हामीहरू सबै मानव जातिका धैर्य सूझबुझले गर्दाखेरि एउटा कठिन समय परिस्थिति पनि बितेर जाँदैछ र मलाई विश्वास छ 2021 मा एउटा नयाँ ऊर्जाको सृजना हुनेछ र त्यसका साथसाथ म के पनि थप गर्न चाहन्छु भने यो पहाडवासीका लागि बंगालको जनताका लागि हामीहरू सबैका लागि हाम्रो गाउँमा घरघरमा हाम्रो आँगनमा नयाँ एउटा परिस्थिति उत्पन्न हुनेछ। हाम्रो घर आँगनमा पनि घाम झुल्किनेछ भन्ने मलाई पुरा विश्वास छ। आज जुन प्रकारको स्थिति परिस्थिति पश्चिम बंगालको छ त्यो हेर्दा धेरै दुःख लागेर आउँछ र जुन प्रकारको हामीहरूको कार्यकर्ता आज पनि यहाँ कर्मी सभा थियो, हामीहरू सबै कार्यकर्ता बुथ लेभलका कार्यकर्ताहरू आउनुभएको थियो। जुन प्रकारको जोश र उत्साह मैले हामीहरूका बीजेपीका कार्यकर्तामाथि देखेँ त्यसले हामीहरू सबैको पनि एउटा कन्फिडेन्स लेभल अझै माथि लगेर गएको छ र मलाई पुरा विश्वास छ 2021 मा भारतीय जनता पार्टीको पश्चिम बंगालमा सरकार अवश्य बनिनेछ। कालिम्पोङमा आज हामीहरूको एउटा सांगठनिक बैठक हो, कर्मी सभा हो। कालिम्पोङका सबै हामीहरूका 7वटा मण्डलका मण्डल अध्यक्ष र उहाँहरूको साथसाथै बुथ कमिटीका मेम्बर, शक्ति केन्द्रका प्रमुख उहाँहरू सबैको एउटा सांगठनिक बैठक मात्र हो। अब हेर्नुहोस्, भर्खरै मात्रै हामीले देख्यौँ सबै पहाडका एलायन्स पार्टी एक साथ कलेक्टिभले हामीहरू सबै दिल्लीमा गएर गृहमन्त्रीजीसँग राम्रो कुराकानी भएको छ। त्यसका साथसाथै एमएचएमा एमओएस होम र गृह मन्त्रालयका उच्च अधिकारीहरूसँग पीपीएस को बारेमा 11 जनजातिको विषय सबै लिएर कुराकानी भएको छ र हामीहरूका सबै एलायन्स पार्टीका साथीहरू अध्यक्षहरू पनि कन्भिन्स हुनुहुन्छ जुन प्रकारको वक्तव्य गृहमन्त्रीजीले उहाँहरूका समक्ष राख्नुभयो र मलाई अवश्य नै लाग्छ यो इलेक्सन चुनाव अगाडि नै केही न केही घोषणा भारतीय जनता पार्टीले अवश्य पहाडका लागि गर्नेछ
र जहाँसम्म स्थायी राजनीतिक समाधान छ त्यसको पनि एउटा प्रक्रिया सुरु भइसक्यो। आउँदो दिनमा त्यसको पनि छलफल भएर केही न केही टुङ्गामासम्म पिराउने अवश्य छौँ। पीपीएस भनेको चाहिँ के हो? पीपीएस भनेको स्थायी राजनीतिक समाधान हो, तर पीपीएस भनेको जीटीए होइन। पीपीएस भनेको एउटा यस्तो समाधान हो जसले हाम्रो सबै गोर्खा जातिले देखेको सपना पुरा हुन्छ। पीपीएस भनेको तपाईँ मेरो प्रश्न सुन्नुहुन्छ कि उत्तर सुन्नुहुन्छ कि प्रश्न मात्रै गर्नुहुन्छ? पीपीएस भनेको स्थायी राजनीतिक समाधान जुनले गोर्खा जाति र समाजको सपनालाई पुरा गर्नेछ र पीपीएस भनेको जीटीए होइन। पीपीएस भनेको भारतको संविधानको अन्तर्गत हुने व्यवस्था हो। गोर्खाल्यान्ड हो पीपीएस भने? म तपाईँलाई भन्दैछु स्थायी राजनीतिक समाधान भनेको भारतको संविधानले गर्ने र हामीहरूको गोर्खा जातिले देखेको सपना पुरा गर्ने। रिकर्ड उठाएर हेर्नुहोस्, म एउटा यस्तो सांसद हो भारतको संसदमा गोर्खाले चाहेको गोर्खाल्यान्ड एक संवैधानिक माग हो पनि भनेको छु। अब तपाईँ आरटीआई गरेर हेर्नुहोस्, देख्न पाउनुहुन्छ। तर हेर्नुहोस्, यी सबै स्थायी राजनीतिक समाधानहरू निकाल्नका लागि यसरी प्रेसमा बोलेर स्थायी राजनीतिक समाधान हुने होइन। प्रशान्त किशोर जो चाहिँ टीएमसी पार्टीको है इलेक्सन म्यानेजर हो, उनको बयान आयो कि बीजेपीले 2021 को इलेक्सनमा डबल डिजिट पनि ल्याउन सक्दैन भन्ने कुरो छ। तपाईँ राष्ट्रिय प्रवक्ता पनि हो बीजेपीको, त्यस माने अर्थमा है त्यस दृष्टिकोणले तपाईँ के भन्नुहुन्छ पीके को जुन बयान छ? हेर्नुहोस्, पीके XYZ सपनामै छन्, अहिले सपनादेखि उठेका छैनन्। पश्चिम बङ्गालको जनताले परिवर्तन चाहेको छ र जुन प्रकारको पीडादायक 10 सालको यो टीएमसी को सरकार छ, जनताले यसलाई 100% खारिज गरेका छन्। 21 मा तपाईहरुले देख्ने हुनेछ भारतीय जनता पार्टीको 200 भन्दा बढी सिट आउनेछ। आज मिस्टर पीके या XYZ ले जे भने पनि जुन यो परिवर्तनको लहर अहिले पश्चिम बङ्गालमा चल्दैछ, कसैले यो आन्धीलाई रोक्ने सक्ने छैनन्। म तपाईलाई एउटा कुरो भन्छु, हेर्नुहोस्, बीजेपी माथि जनताको भरोसा छ। आज पनि पहाडका जनताले हामीहरूको मुद्दालाई कसैले टुङ्ग्याउँछ भने भारतीय जनता पार्टीले नै टुङ्ग्याउँछ भन्ने एउटा विश्वास पनि छ। तपाईले 2019 मा पनि हेर्नुभयो, बीजेपी या अथवा हामीहरूका एलायन्स पार्टीमा कहाँ मान्छे आउँथ्यो, तर अर्कोतिर त त्योभन्दा बढी मान्छे आउँथ्यो र पनि भोट त बीजेपीले नै पायो। 4 लाख भन्दा बेसी मार्जिनले बीजेपीले नै जित्यो। आज पनि हेर्नुहोस्, पहाडको अवस्था त्यस्तै नै छ। पहाडलाई हामीहरूका नेताहरूले बार हामीहरूको भोटलाई बेचेका छन्। यो कुरा हेर्नुहोस्, विमल दाजुमाथि जनताको धेरै भरोसा थियो, आज माया पनि छ, म पनि गर्छु। तर अब जुन प्रकारको एउटा भरोसा थियो त्यो भरोसा अहिले हराएर गएको छ। आउँदो दिनमा हेर्नुहोस्, भारतीय जनता पार्टीले पहाडमा पनि 3वटै सिट जित्छ। नर्थ बङ्गालमा पनि 54 मा कमसेकम 45 भन्दा बेसी सिट भारतीय जनता पार्टीको आउँछ। यो त तपाईले त्यो आधारमा भन्नु हुनेछ 2019 मा है जुन प्रकारको विमल अब हेर्नुहोस् 21 मा अच्छा तपाईले चाहिँ कुन आधारमा भन्नु हुँदैछ त? भारतीय जनता पार्टीले जितेको भन्ने कुरा हेर्नुहोस्, आज जुन प्रकारको अन्याय र अत्याचार है गोजुमो थियो जसको नेतृत्व विमल गुरुङले गर्दै थियो, आज त्यही नेतृत्व त्यही खेमा नै आज बीजेपीसित छैन, त तपाईको आधार के हो? हेर्नुहोस्, जनता त छ नि, भोट त अल्टिमेटली जनताले दिने हो, कुनै पार्टीले होइन। र मैले फेरि पनि भन्दैछु, जनताको विश्वास भारतीय जनता माथि छ, गोर्खाको विश्वास नरेन्द्र भाइ मोदीजी माथि छ। किनभने हेर्नुहोस्, बारम्बार आरोप लाग्छ भारतीय जनता पार्टीले केही गरेन। म यो कुरालाई मान्दिनँ, किनभने भारतीय जनता पार्टीले भारत देशलाई मजबुत र ताकतवर बनाउनका लागि काम गरिरहेको छ। म तपाईलाई फेरि भन्दैछु, चुनाव अगाडि जहाँसम्म मलाई विश्वास छ र जुन प्रकारको वक्तव्य गृहमन्त्रीजीले दिनुभएको छ, 11 जातिको कुरा चुनावभन्दा अगाडि अवश्य हुन्छ भन्ने मलाई विश्वास छ। स्थायी राजनीतिक समाधानको प्रक्रिया सुरु भयो। आउँदो दिनमा पनि त्यसका लागि मिटिङ्सहरू हुन्छ एमएचएमा र चुनावको बादमा, तर 2024 भन्दा अगाडि निकै नै अगाडि स्थायी राजनीतिक समाधान पनि हुन्छ।
जिटिए 45 नम्बर समष्टि अन्तर्गत गैरीबासमा आज नेपाली लोक साहित्यका अभियन्ता एमएम गुरुङको पूर्णाङ्ग शालिगको विधिवत उद्घाटन जिटिए अध्यक्ष अनित थापाको बाहुलीबाट गरिएको छ। गैरीबास डिस्पेन्सरी डाँडा नजिक उक्त शालिगको अनावरण गरिनुका साथै उक्त डाँडालाई माइकल चौकको रूपमा जिटिए अध्यक्षले घोषणा गरेका छन्। आज यस शालिग अनावरण एमएम गुरुङको शालिगरण यो चोकमा भयो र यो शालिग निर्माण समितिले यस चोकलाई माइकल चोकको नाममा राखिदिने अनुरोध गर्नुभयो। अब जिटिएबाट एउटा अफिसियली एउटा म यसको बोर्ड अफ मिटिङमा राखेर यसलाई अफिसियली रूपमा म यसलाई जिटिएबाट म पारित गर्दछु। धन्यवाद। एमएम गुरुङ शालिग अनावरण समारोहमा उपस्थित साहित्यका विभूतिहरू, हाम्रो गोर्खा जातिका धरोहरहरू अनि यस समारोहमा उपस्थित सबै महानुभावहरूलाई म हार्दिक अभिनन्दन टक्राउँदछु। अनि यो शालिग निर्माण समारोह समितिलाई म शुभकामना दिन चाहन्छु, जुन हाम्रो जातिको धरोहरहरूलाई उहाँहरूले गरेको कर्म, उहाँहरूले गरेको कीर्तिलाई सदैव जीवित राख्नुको लागि जुन शालिग निर्माण गर्ने कार्य गर्नुभयो र उहाँहरू जस्तो व्यक्तिले गर्दाखेरि नै हाम्रो आउने युवा पिँढीलाई जोश, उत्साह र टेवा पाउँछ। अहिले भर्खर मभन्दा पूर्व वक्ताले भन्नुभयो, उहाँहरूको एउटा जीवनको कहानी भनेर भन्नुभयो। उहाँहरूको टाइममा गाउँदाखेरि के हुन्थ्यो, लेख्दाखेरि के हुन्थ्यो, सबै उहाँले सरल भाषामा भनेर जानुभयो। उहाँहरूले नगाएको भए, उहाँहरूले नलेखेको भए, उहाँहरूले त्यस्तो कीर्ति नगरेको भए सायद आज हामी यो फङ्सनै गर्नु पाउँदैन थियौँ होला। र यो कीर्ति लेख जो हाम्रो विगतका व्यक्तिहरूले लेखेर जानुभयो, गरेर जानुभयो, हाम्रो समाजको लागि जुन योगदान दिएर जानुभयो, अहिले हाम्रो युवा पिँढीहरूले यो चिजलाई अघि लिएर जानु एकदमै जरुरत छ। र अहिलेको तपाईहरुलाई हाउभाउ देख्नु भएको छ। हामी जो पुरानै साहित्यकारहरूमाथि निर्भर छौँ, पुरानै कवि ग्रन्थहरूले जो उहाँहरूले कर्मकृति छोडेर जानुभएको छ, उहाँहरूमाथि निर्भर छौँ। पुरानै साहित्यकारहरूको साहित्यिकमाथि हामी निर्भर छौँ। हो अहिले तर हुन त हाम्रो नयाँ युवा भाइहरूले पनि धेरै जोस देखाएर उहाँहरूलाई पहिलाएर अघि बढ्दैछ। तर हाम्रो जुन पहाडको व्यवस्था, पहाडको अवस्था जुन चलेर आउँदैछ, तपाईहरुले पनि देख्नुहुँदैछ। जुन साहित्यिकमाथि, जुन कलाकारमाथि, जुन कविमाथि उहाँहरूले एउटा भनेको जस्तो राम्रो इन्भाइरोमेन्ट उहाँहरूले पाउनु भएको छ। यो मात्रै सानो इक्जाम्पल हो। यही एउटा पोलिटिकल प्रोग्राम भएको भए यहाँ राम्रो साउन्ड हुन्थ्यो, बत्ती जाउँदा जेनेरेटर हुन्थ्यो, व्यवस्थित हुन्थ्यो। र कलालाई र कलाकारलाई बचाउनु धेरै गाह्रो छ। साहित्य र साहित्यकारलाई बचाउनु साहित्यकारहरूलाई धेरै गाह्रो छ। आज तपाईहरुले सानो इक्जाम्पल यहीँबाट देख्नुभयो। जो हामीभन्दा पूर्व वक्ता बोल्नुभयो बिचरा, उहाँको जुन मन्तव्य पोख्नु चाहनु भएको थियो, तर उहाँलाई
ध्वनिले साथ दिएन। र यस्तो अवस्थामा हाम्रो कला साहित्य कलाकारहरूले यो चिजलाई बचाएर लानु हुँदैछ। अनि यो चिजलाई बचाएर लान उहाँलाई कति गाह्रो छ उहाँहरूलाई पनि थाहा छ। उहाँहरूलाई गएर सोधिदिने मान्छे छैन, खोजिदिने मान्छे छैन। एउटा सानो इक्जाम्पल, खरसाङमा गोर्खा लाइब्रेरीले मलाई भेट्न खोजेको पनि धेरै भइसक्यो र म पनि आफ्नो पोलिटिकल प्रोग्राममा व्यस्त भएर उहाँलाई धरि मैले समय दिनु पाएको छुइनँ। हेर्नुहोस्, रेलीपारी 42 नम्बर समष्टि अन्तर्गत सोकबीर खानीमा हिज शहीद बिमला राई मार्गको शिलान्यास जिटिए चेयरम्यान अनित थापाले गरेका छन्। त्यो बाटोको शिलान्यास पूर्व सभासद डाक्टर आरबी भुजेल अनि जिटिए चिफ बिमल गुरुङको उपस्थितिमा पनि गरिएको थियो। तर उक्त कार्य थाँतीमै रहेपछि अहिलेको जिटिएले पूरा गरिरहेको 42 नम्बर मोर्चा समष्टि अध्यक्ष तथा मोर्चा नेता रुदेन सादा लेप्चाले बताएका छन्। हिजो खानी सेन्ट्रल मैदानमा आयोजित भएको उक्त मार्ग शिलान्यास कार्यक्रमलाई सम्बोधन गर्दै रुदेन सादा लेप्चाले पहिलाका नेतृत्वहरूले गरेका बाचा पूरा नहुँदा आफू दुखी बनेको, तर अब नयाँ व्यवस्थाले उक्त काम पूरा गर्न गइरहेकोमा खुसी पनि लागिरहेको भनी बताएका छन्। विगतका नेतृत्वहरूबाट प्रमिस गरेका यी बाटा आजसम्म पूरा नहुँदा हामी आफै पनि दुखित थियौँ, किनभने त्यस ताक पनि हामी स्वयं पनि एउटा जिम्मेदार व्यक्तित्व रूपमा त्यो पार्टीसँग संलग्न भएर हामीले काम नगरेका होइनौँ, त्यहाँ पनि हामी थियौँ। तथापि हामीले हिजो गराएका प्रमिसहरू, जसहरूले यस ठाउँमा आएर नरिवल फुटाएका थिए अनि शहीद परिवारलाई ग्यासको एजेन्सी प्रदान गरिने सम्मानका बाचा बन्धन गरे तापनि शहीद परिवार आजसम्म केवल शहीद परिवारको नाममा मात्रै चिन्हित गरियो। अनि यस बाटोलाई डाक्टर आरबी भुजेल अनि त्यसरी नै त्यसका अध्यक्ष बिमल दाजु स्वयं पनि यस ठाउँमा आएर शिलान्यास नगरेका होइनन्। तथापि हामी खेद प्रकट गर्छौँ, उहाँहरू बाटा छोडिएका यी कुराहरू हामीले यस ठाउँमा तानेर एउटा जिम्मेदार बोध गरिकन आजको दिनमा हामी गर्न पर्दैछ। तथापि हामी खुसी छौँ कि यस समयमा यी कुराहरू हामी गर्नलाई उभिएका छौँ, तयारी छौँ अनि पस्किनलाई हामी रेडी भएका छौँ। फेरि पनि हिजो मैले सुन्दै थिएँ शहीद परेका कसैले यसरी पनि भन्दै थियो, फेरि हुन्छ कि त यो बाटो, उहाँलाई अझै पनि शङ्का छ। अनि मैले बिहान पत्रकारहरूले पनि भन्दै थिएँ दाजु पक्कै हो, फेरि पनि उहाँहरूले पनि एउटा शङ्काका कुराहरू। अनि मैले एनआइटी निक्लेका छन्, नोटिस निक्लेका छन् टेन्डरको, अनि मैले उहाँहरूलाई सेयर गरिदिएँ। यही हो, हामी जबसम्म एनआइटी निक्लेन यो बाटोको शिलान्यास गर्न चाहेनौँ। आज यो कन्ट्र्याक्टरल वेमा कसले पाउँछ, टेक्निकल वेमा भोसली कसले पाउँछ, त्यो पर्दाभित्रको कुरा भए तापनि आज यो टेन्डरको नोटिस अघिबाट अनलाइन छ, हामीले उहाँलाई त्यसका प्रुफ दिएका छौँ। त्यस उसले आज यहाँबाट भन्नु पर्दाखेरि हामीले मसिना कुराहरू गऱ्यौँ, हामी धेरै ठुला कुराहरू गऱ्यौँ भन्ने हामीलाई लाग्दैन। तर पनि हामीले गरेका बाचा बन्धन र हामीलाई दिएका उत्सर्गको मूल्याङ्कन भने यो पार्टीले र हामी माथिका शीर्षस्थले आफ्नो दृष्टिभङ्गी त्योतर्फ राख्दै राखेन भन्ने कुरामा हामी असमर्थ छौँ। उहाँहरू हामीसँग हुनुभयो र हाम्रो साना साना यी कुराहरू जो हिजो हामीले गर्न सकेका थिएनौँ ती पुरा गरिरहनलाई उहाँहरूको आफ्नो वचनबद्धतामा सधैँ अग्रसर हुनुहुन्छ। यी कुरा नै आजको भेटघाटको विशेष विषय हो। चेयरम्यान अनित थापालाई 42 नम्बरको प्रशस्तसँग डेभलपमेन्टमा उहाँले आफ्नो सहमति दिनुभयो अनि हिजो विनय तामाङ दाजु हुँदा पनि दिनुभएको हो। अनि आज पनि प्रशस्तसँग डेभलपमेन्टहरू भइराखेको छ 42 मा। तथापि शहीदकै उत्सर्गलाई सम्मान गरिकन तपाईको आफ्नो उपस्थिति पनि यस ठाउँमा दिनु भएर तपाईले आफ्नो जिम्मेदार आफ्नो जातिप्रति प्रशस्तसँग देखाउनु भएको हामीले यस ठाउँमा अनुभूत गरेका छौँ। साँच्चै नै हामी तपाईप्रति आभार व्यक्त गर्छौँ सम्पूर्ण शहीदहरूको पक्षमा। निश्चय नै शहीदहरूले आज उपरान्त यसरी फिल गर्नेछ कि हाम्रो उत्सर्ग खेल गएको छ भन्ने उनीहरूलाई लाग्दैन र हामी धन्यवादी छौँ यी सबै दृष्टिभङ्गी जो तपाईँहरूले पहाडको निम्ति राख्नु भएको छ। विशेष बिमला परिवारका भाइ विमल यहीँ छ। म यसै पनि उहाँहरूको पक्षमा समष्टिको अध्यक्षको हैसियतमा यसो पनि भनिराख्छु, हिजो दाजु विमलले यसै ठाउँबाट यसै उभिएका ठाउँबाट उहाँले भन्नुभएको थियो कि ग्यासको एजेन्सी गराइदिन्छु, तर
आजसम्म ग्यास उहाँहरूले किनेरै चलाउँदैछ। ग्यासको एजेन्सीको कुरा होइन, किनेरै चलाउँदै गरेको चुल्हाहरूमा म कहिले काहीँ जाँदा भात खाने गर्छु, चियाहरू पस्किने गर्छन्। आजसम्म उहाँहरूको टुङ्गो लागेन। तर म आज यस ठाउँमा सम्पूर्ण समष्टि अनि भाइ विमलको पक्षमा अनि विमला राईको पक्षमा तपाईँलाई अनुरोध गर्न चाहन्छु कि निश्चय नै यो रोडले मात्रै सायद उहाँहरूको उत्सर्गलाई पर्याप्तता दिन सक्दैन। त्यो सोचले भाइ विमल माथि तपाईँले निश्चय नै त्यो आफ्नो दृष्टि राख्नुहुनेछ, जसले भोलिको दिनमा एउटा शहीदको उत्सर्गलाई एउटा सम्मान दिनको निम्ति तपाईँले आफ्नो प्रशासनिक क्षमताबाट जे पनि हुन्छ उहाँलाई त्यसको आश्वासन मात्र होइन, त्यसको कुरा आज तपाईँले यस्तोबाट दिनुहुन्छ भन्ने कुरा म विश्वस्त छु। हामीले भन्ने पर्ने कुराहरू, जो पब्लिकली भन्ने कुराहरू, पार्टीले लिएको राजनीतिक टेकहरूको बारेमा हामी यो माफ गर्नुहोस् यो फाउन्डेसन स्टोनको कार्यक्रममा भनिरहँदैनौँ। र त्यस दिन हामी भन्नेछौँ फेरि पनि जुन प्रकारको जोस, जुन प्रकारको उमङ्ग, जुन प्रकारको तपाईँले कोसिस राखेर विगत दिनहरूमा हामीलाई सहयोग दिनुभयो, 9 तारिकको सभाको निम्ति पनि अब 42 नम्बर समयसी तयार हुनुहोस्। निश्चय नै त्यो दिन एउटा रेकर्ड सङ्ख्यामा 42 नम्बरले पार्टिसिपेसन गर्नेछ अनि निश्चय नै त्यो दिनको हाम्रो जनसभा कालेबुङमा एउटा ठुलो बृहत जनसभा हुनेछ, जो हिजोसम्म भएको थिएन। हामी नयाँ प्रकारको जनसभामा भाग लिनेछौँ, जसले नयाँ सोच, नयाँ विचारधाराको कदम कहाँ र के कतिसम्म फस्टिएको छ त्यसको ज्वलन्त उदाहरण प्रदान गर्नको निम्ति, त्यसको गवाई बन्नको निम्ति तपाईँहरू सबैले एकमुष्टमा फेरि पनि आह्वान म यही मञ्चबाट गरिराख्छु। कालेबुङ कलाकार संगठन र भानुपाला वेलफेयर एसोसिएसनको संयुक्त आयोजनामा आज कालेबुङ टाउन हलमा एक विशेष कार्यक्रम आयोजना गरियो। कार्यक्रममा भर्खरै जिटिएबाट गिरी पुरस्कार प्रापक सङ्गीतकार मधुसूदन लामालाई सम्बर्धना जनाउनका साथै नवनीत कलाकारहरूलाई लिएर साङ्गीतिक कार्यक्रम आयोजना गरेका थिए। अवसरमा कालेबुङ ब्लक डोनर एसोसिएसनलाई पनि आयोजक समितिद्वारा विशेष रूपले अनुगृहित गरिएको थियो। कार्यक्रमबारे विक्रम पराजुलीले अधिक जानकारी दिएका छन्। यो चाहिँ हाम्रो कालिम्पोङ कलाकार सङ्गठन र भानुपाला वेलफेयर एसोसिएसनको जोइन्ट भेन्चर हो। यो हामीले किन गर्नु पर्यो भन्दाखेरि यो 2020 तपाईँहरू सबैले याद छ होइन, कोरोनाले जुन हाम्रो महामारी छ, अहिले पनि झन् नयाँ कोरोना आयो भन्दैछ, झन् डरसरी छ। तर पनि हामीले के सोच्यौँ भने हाम्रो कलाकारहरूले अब खुलेर बोल्न, खुलेर प्रोग्राम गर्न पाइरहेको छैनन् होइन। यो माहौल चाहिँ एउटा कोरोनाले घरमा कुजिएर बस्नु पऱ्यो, अर्को एउटा समागम होस्, एउटा भेटघाट होस् भनेर चाहिँ यो आजको ढुकढुकी कार्यक्रम राखेको हामीले जोइन्ट हो। यो कालिम्पोङ कलाकार सङ्गठन र भानुपाला वेलफेयर एसोसिएसन र यसमा आजको मेन कार्यक्रममा चाहिँ हामीले हाम्रो एउटा कालिम्पोङको एउटा गर्व हो को दिन हो बनिएको छ। किनभने हाम्रो कालिम्पोङको एउटा ध्रुवतारा भनौँ, हाम्रो मधुसूदन लामा सरले गिरी पुरस्कार पाउनुभएको छ जिटिएबाट र त्यसको आज उहाँलाई पनि एउटा सम्बर्धना हामीले कार्यक्रम राखेका छौँ। यो हाम्रो सौभाग्य हो, उहाँ जस्तो मान्छे हामीसँग हुनुहुन्छ। र आज हामीले यो प्रोग्रामलाई 2 भागमा बनाएको थियौँ, एउटा फर्स्ट हाफ र सेकेन्ड हाफ। फर्स्ट हाफमा हामीले नवोदित कलाकारहरू, डिस्ट्रिक्टभरिकै कलाकारहरूलाई लिएर हामीले एउटा कार्यक्रम गरेका थियौँ, जसका मुख्य अतिथि हुनुहुन्थ्यो हाम्रो सञ्जय मुक्तान तामाङ डेभलपमेन्ट बोर्डका। र सेकेन्ड हाफको जुन कार्यक्रम छ यसका मुख्य अतिथि हुनुहुन्छ हाम्रो चेयरम्यान रवि प्रधानज्यू। र हाम्रो चाहना के हो भने हामी सबै मिलेर एउटा कालिम्पोङलाई नयाँ तरिकाले काम गरौँ, कलाकारहरू सबै आम जनताहरूलाई हामी साथमा लिएर हामीले नयाँ काम गरौँ भनेर यो सोचले हामीले यो ढुकढुकी कार्यक्रम गरेको। एकदम यो आजको कार्यक्रम हुनुमा ठुलो हात चाहिँ उहाँहरूकै छ। कालिम्पोङ ब्लड डोनर्स एसोसिएसन उहाँहरू जुन हुनुहुन्छ भलन्टियर, उहाँहरूले यो कार्यक्रमको जुन मेन कुरा भनेको अर्गनाइज गर्नु हो नि त होइन, टिकट सेल गर्नु, यो सब चिजहरू छ नि त होइन। उहाँहरूले जिम्मा लिइदिनु भयो र उहाँहरूलाई हामीले जुन टिकट सेल भएको छ त्यसको 50% रकम चाहिँ उहाँहरूलाई हामी आज यहाँ स्टेजबाटै हामी त्यो उहाँहरूलाई ह्यान्डओभर गर्दैछौँ। किन